नै यसलाई विश्लेषण गर्नुहोस्। अब जाउँ मिलिट्री क्रस। अहिलेसम्म मिलिट्री क्रसको मैले एक दुईजनाको फाटाफुटा नाम मात्रै सुनेको छु, तर अफिसियली एनाउन्स भएको पनि मलाई थाहा छैन। एकजना सेकेन्ड बटालियनको हाम्रो W2 वारन्ट अफिसर हुनुहुन्छ, गाजीमान लिम्बू, उहाँको मलाई थाहा छ, तर अरू मलाई अहिलेसम्म मलाई रेकर्ड मलाई थाहा छैन। अब उहाँ एकजना मात्रै क्वालिफाइड हुनुभयो। अब जाउँ LSGC लङ सर्भिस एन्ड गुड कन्डक्ट मेडल। यो मेडलको हकदार त्यस्तो व्यक्ति मात्रै हुन्छ ब्रिटिस आर्मीमा, होल ब्रिटिस आर्मीमा। तपाईँले 15 वर्षसम्म कुनै सजाय बिना, कुनै इन्सिडेन्ट बिना, तपाईँले पुरा 15 वर्ष एक मिनट पनि तलमाथि होइन, फुल 15 इयर्स सर्भ गर्नुभएको छ भने मात्रै तपाईँ त्यो मेडलको हकदार हुन्छ। जुन मेडल पाउनुभन्दा 6 महिना अगाडि नै गोर्खालीलाई नेपाल खेदाइन्छ। म भगवान्को कृपाले 18 वर्ष जागिर गरेँ अदर ऱ्याङ्कबाट। किन भन्दा फेरि मलाई इराक पठाउनु भयो, मलाई अफगानिस्तान पठाउनु भयो, मलाई सेरोलेनमा पठाउनु भयो, वेस्ट अफ्रिकामा पठाउनु भयो, मलाई कोसोभोमा पठाउनु भयो, मलाई बोस्नियामा पठाउनु भयो। किनभने मेरोमा त्यो त्यतिखेरको अवस्थामा गर्नुपर्ने अपरेसनको स्किलहरू थियो। म जस्तो मान्छेलाई फेरि अर्को स्किल बनाउनलाई बेलायत गभर्मेन्टलाई 3-5 वर्ष लाग्थ्यो, र मलाई पठाएन र मलाई 18 वर्षसम्म जागिर दियो। र अहिले जुन आजको निर्णयले गोर्खालीहरू 200 जना पनि इलिजिबल छैन यो देशमा बस्नका लागि, र मिनिस्टर अफ डिफेन्सले झुटो प्रोपगान्डा गरेर 4,300 हामीले दिउँ भनेर भनेका छन्। 4,300 भन्छ, घरि 10,000 भन्छ, उसको मुखमा जे जे आयो त्यही त्यही भन्छ। र आज पनि बेलायती गृह मन्त्रालय र MOD को ठुलो लडाइँ भइरहेको छ। हामीलाई होम अफिसदेखि क्लियर भइसकेको छ, गोर्खालीहरू 300 भन्दा कोही पनि छिरेका छैनन्। त्यसमा पनि 200 जना छन्, ती 200 जना पनि अलरेडी यहाँ आइसकेका छन्, VC सबै छन्। नेपालका गोर्खालीहरू आउन पाउँदैनन् आजको निर्णयले, र अति दुःखमय निर्णय भएको छ। हामी गोर्खाली हौँ अनि हामी नेपाली हौँ। हामीले अहिलेसम्म पराजित भन्ने जुन शब्द छ त्यसलाई हामीले कहिले पनि स्वीकारेको छैनौँ। र त्यही भन्दै मैले सम्पूर्ण मेरा पार्टीका शक्तिहरूलाई पार्लियामेन्टदेखि लिएर युरोपियन पार्लियामेन्टसम्म पनि मैले अवेर गराइसकेको छु। अब यो यहाँ यसको जस्टिस पाइँदैन भने हामी युरोपियन पार्लियामेन्ट, UN र जेनेभासम्म हामी पनि जान तयार छौँ। र यसमा यहाँहरू सबै सम्पूर्ण विभिन्न क्षेत्रका सबै वर्गहरूबाट पनि म सहयोगको आशा र आग्रह गर्दछु। सायद यतिले केही अर्थ आयो। धन्यवाद। समाजमा चिरपरिचित कविगुरुबाट चिनिनुहुने यति भने श्री सबैले अनुमान गरिसक्नु होला। उहाँ हुनुहुन्छ कमल मल्लज्यू, मञ्चमा आएर आफ्नो मन्तव्य व्यक्त गर्नु। कार्यवाहक महामहिम राजुज्यू, उपस्थित दाजुभाइ तथा दिदीबहिनी, म भाषण गर्नुभन्दा
सानो कविता सुनाउन चाहन्छु, त्यसरी मैले काम बताएको थिएँ र यहाँ चाहिँ सुनिदिनु हुनेछ। मैले त्यति ज्ञान र ज्ञान शैलीहरूमा श्रद्धाञ्जलीको म दुईलाई सुनाउँदैछु। खुसीका पलहरू किन हो लोकतन्त्र पल पलमा हराउँदैछ, खुसीका पलहरू किन हो लोकतन्त्र पल पलमा हराउँदैछ, तर तिम्रो माया भित्र भित्र पलाउँदैछ, तर तिम्रो माया भित्र भित्र पलाउँदैछ। ज्ञान अज्ञान वीर शहीदहरूमा यो सभाले ज्ञान अज्ञान शहीदहरूमा यो सभाले श्रद्धा सुमन चढाउँदैछ, हाम्रो हक अधिकार न्याय समानतालाई लोकतन्त्र कहिले शिखरमा पुर्याउँछ, कहिले शिखरमा पुर्याउँछ। अब यहाँ मभन्दा पहिला वक्ताहरू त लोकतन्त्र के हो, प्रजातन्त्र के हो र यसमा के हुनुपर्छ भन्ने आफ्नो विचार दिइसक्नु हो, तर म लोकतन्त्रमा हामीहरूले के भोगिरहेका छौँ र देशमा कस्तो हुँदैछ भन्ने कुरा मैले आफ्नो कविताको भाषामा बोल्दैछु, केही गल्ती भएमा क्षमा चाहन्छु। कतै कतै लोकतन्त्रमा एक कानुन पनि रोएको रोएछ, राजकता अघि सरेको सरेछ, खुसीको उत्सव मनाउनु पर्नेमा आँसुको अभिषेक बढिरहेछ, जहाँ जसरी मरे मारे पनि सहितको अर्थ सत्ता साझेदारले निर्भीक निडर भएर दिएको दिएछ, निर्भीक निडर भएर दिएको दिएछ। कतै लोकतन्त्रमा एक कानुन रोएको रोएछ, बन्द हडताल बन्द हडतालले हक अधिकार कर्तव्यको यथार्थता, आतंक तास तासले समानता न्यायको लालीमा निचोरेर चन्द्रसुरेको ज्यान सँगै गणतन्त्रमा झुन्ड्याएको छ, चोटा गल्ली सडक आग्ने पिछे जात जाति जनता नेताहरूको भागभण्डाको मागले नेपालकै क्रियाकर्म हुने डर छ, नेपालकै क्रियाकर्म हुने डर छ। कतै लोकतन्त्रमा एक कानुन पनि रहेको रहेछ, एक गाँसको रोपाइहरू एक गाँसको रोपाइहरू एक बाँसको उचाइहरू एक कपासको उडाइहरू मात्र ताली र गालीमा अडेको छ, एक गाँसको रोपाइहरू एक बाँसको उचाइहरू एक कपासको उडाइहरू मात्र ताली र गालीमा अडेको छ। नेताहरू कुर्सीको होडमा, विदेशीहरू विखण्डनको निचोडमा, नेताहरू कुर्सीको होडमा, विदेशीहरू विखण्डनको निचोडमा, ताना शाहहरू सत्ताको बिछोडमा, कतै यही दोरी जाल जेलमा संविधान निर्माण थाला परिरहेछ, कतै संविधान निर्माण थाला परिरहेछ, कतै लोकतन्त्रमा यही कानुन पनि रहेको रहेछ। थाहा छैन, मलाई थाहा छैन लोकतन्त्र के हो, मलाई थाहा छैन लोकतन्त्र के हो, हरेक व्यक्ति समाजलाई सोध्न परिरहेछ, आँसुको आँसु र रगतको सागरमा जनता पौडिन परिरहेछ, आँसु र रगतको सागरमा जनता पौडिन परिरहेछ। लोकतन्त्रलाई अघि लगाउनेहरूको पछि पछि कतै बुद्धको आँखा फुटिरहेछ, आदर्श लुटिरहेछ, आदर्श लुटिरहेछ, कतै लोकतन्त्रमा एक कानुन पनि रहेको रहेछ। धन्यवाद। धन्यवाद।